दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको हि गाउँमा वाहन दुर्घटना हुँदा एकजना व्यक्तिको मृत्यु भएको छ। पश्चिम सिक्किमको हि बजार नजिक पेचरेक परिसरमा गए राति एसके 06P 0599 वाहन दुर्घटनामा परि वाहन मालिक हि गाउँ निवासी तोप्जाङ भोटियाको घटनास्थलमा मृत्यु भएको छ। हि गाउँ पेचरेक सडक मार्गमा उनको वाहन दुर्घटना हुँदा उनको मृत्यु भएको हो। उनी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा मोर्चा उपाध्यक्ष पदमा आसीन रहेका थिए। मिरिक महकुमा अन्तर्गत च्यागा बस्तीका 22 परिवारले विभिन्न राजनैतिक दलहरूलाई त्याग्दै आज हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। तृणमूल च्यागा शाखा अध्यक्ष चन्दन शर्मा, सचिव शिशिर राईको उपस्थितिमा एक सभामाझ उनीहरूलाई तृणमूल कङ्ग्रेसको दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाएका छन्। उक्त सभामा विकास छेत्री, ईश्वर शेर्पा, कमल शर्मा आदिको उपस्थिति रहेको थियो। सभामा आज तृणमूल कङ्ग्रेसमा सामेल हुने व्यक्तिहरूले गाउँको बुनियादी विकासको निम्ति पार्टीमा सामेल भएको बताए। उक्त विषयमा अध्यक्ष चन्दन शर्माले अधिक जानकारी गराएका छन्। अन्त उहाँहरूको समस्याको समाधान हेतु उहाँहरूले धेरै ठाउँ गएर एउटा बिन्ती पत्र चढाउँदा पनि उहाँहरूको समस्या समाधान नहुँदाखेरि चाहिँ यहाँको जनताहरूले चाहिँ हामीलाई भन्नुभयो, हामी तपाईँहरूसँग समक्ष आएर चाहिँ तपाईँहरूको पार्टीलाई समर्थन गर्छौँ, सरकारको पार्टीलाई समर्थन गर्छौँ र हाम्रो पनि जुन जल्दो बल्दो समस्याहरू छ, व्यक्तिगत र सामाजिक जुन समस्याहरू छ त्यो चाहिँ तपाईँहरूले समाधान गरिदिनुहोस् भन्दाखेरि हामीले तपाईँहरू कतिजना हुनुहुन्छ त तपाईँहरू आउनुहोस् भनेर उहाँहरूलाई बोलाएको थियौँ। आज हामीसँग कमसेकम रिनिता शर्मा, शेरबहादुर छेत्री, रञ्जित तामाङ, नयन राई, शिवकुमार खाती, पूर्ण मगर, सुमन साइली र आज यस हाम्रो हिल टिएमसी पार्टीलाई समर्थन गर्दै आउने हाम्रा च्याङ्गा बस्तीबाट नाम छन्। उहाँको पिउने पानीको समस्या पनि हामी समाधान गर्ने एउटा वचन दिएका छौँ। यस्तै यस्तै अझै मूलभूत समस्याहरू छन्, तर यो चाहिँ मेन समस्याहरू भएको छ। र हजुरको विचारमा कुन कुन पार्टीबाट चाहिँ हिल टिएमसीको झन्डा थापेको छ होला? यहाँ विशेष गरेर गोजामुमो 1बाट जिएनएलएफबाट र हिजोअस्ति मात्रै बिजेपीमा एक दुईजना गएको थियो, उहाँहरू पनि आउनुभएको छ हामीसँग। मिनु प्रधान, अन्य हिजो अस्ति पनि जुन बिजेपीमा जानेहरूसँग उहाँहरूसँग हामीले बातचित मार्यौँ। उहाँहरू पनि त्यस्तो त्यो कुनै मन पराएर गएको होइन रहेछ। उहाँहरूले पनि कालान्तरमा गएर समर्थन गर्छु भन्ने हामीलाई वचन दिनुभएको छ। सायद उहाँहरू अर्को कार्यक्रममा सायद उहाँहरू पनि आउनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। गोरामोमो अध्यक्ष मन घिसिङको निर्देश अनुसार मङ्गलबार रिम्बिक लोधामा समष्टिद्वारा विभिन्न क्षेत्रहरूमा गोरामोमो युवा एकाइद्वारा व्यापक पोस्टरिङ गरेका छन्। रिम्बिक लोधामा लगायत वरिपरिको विभिन्न गाउँहरूमा गरिएको पोस्टरिङमा गत 15 अगस्तको दिन केन्द्र गृह मन्त्रालयद्वारा डाकिएको जिटिए समीक्षा सभा होइन, तर पूर्ण रूपमा रद्द हुनुपर्ने राष्ट्रिय सुरक्षा हितलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई र डुवर्सको राजनीतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्ने स्थायी राजनीतिक समाधानको पक्षधरले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फी रूपमा फिर्ता लिनुपर्ने साथै 2021 विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनीतिक समस्याको स्थायी समाधान गर्न झट्टै ठोस कदम उठाउनुपर्छ भन्ने लगायतको माग गरिएको छ। निर्देश अनुसार यो कार्यक्रम है, यसमा चाहिँ के रहेको छ भने हामीले व्यापक रूपमा हामीले रिम्बिक लोधमा समष्टिको जति पनि शाखाहरू छ है, शाखाहरूमा लोधमा शाखा 1 र 2 मा हामीले यो पोस्टरिङ गर्दैछौँ है। विशेष यो पोस्टरिङमा चाहिँ के छ भनेदेखिले सर्वप्रथम गत अगस्त 2020 को दिन जुन चाहिँ केन्द्र सरकारले त्रिपक्ष वार्ता भनेर जिटिए रिभ्यू समीक्षा सभाको रूपमा एउटा जुन चाहिँ माथिबाट एउटा बोलाएको थियो है, उक्त त्यो जुन चाहिँ मिटिङ चाहिँ पोस्टपोन भएको छ। तर उक्त मिटिङ चाहिँ पोस्टपोन नगरेर चाहिँ पूर्ण रूपमा रद्द भएको हुनुपर्छ भन्ने हाम्रो जिएनवाइएफ को हाम्रो माग छ है। र दोस्रो नम्बरमा के छ भने राष्ट्रिय सुरक्षा हित है, नेसनल सेक्युरिटी इन्ट्रेस्टलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड हाम्रो जुन चाहिँ छ तराई अनि डुवर्सको राजनैतिक समाधान यथाशीघ्र गर्नुपर्छ भन्ने हाम्रो माग छ बिजेपी सरकारलाई। र तेस्रो नम्बरमा के छ भने स्थायी राजनैतिक समाधानको पक्षधरले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई
एकतर्फी रूपमा फिर्ता युनिल्याटरली विथड्र गर्नुपर्नेछ। जसरी 18 जुलाई 2011 को दिन है जिटिए सम्झौता मौमा जुन चाहिँ साइन भएको छ है त्यसता गोर्खा जनमुक्ति मोर्चा 1 का महासचिवको जुन चाहिँ सिग्नेचर रहेको छ है उक्त जुन चाहिँ सिग्नेचर रहेको छ अनकन्स्टिट्युसनल जुन चाहिँ असंवैधानिक जिटिए जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्थाबाट चाहिँ उक्त सिग्नेचर चाहिँ युनिल्याटरली है एकतर्फी फिर्ता चाँडोभन्दा चाँडो लिनुपर्छ भन्ने हाम्रो टेक छ। ऋषिहाट चियाबारीका श्रमिकहरूलाई लिएर आज गोजमोमो श्रमिक सङ्गठनले ऋषिहाट चिया उत्पादन कारखाना परिसरमा गेट मिटिङको आयोजना गरिएको थियो। उक्त मिटिङमा श्रमिकहरूको हितार्थमा पार्टीद्वारा चलाएको पहलहरूलाई स्वागतयोग्य ठहर गरेका छन्। उक्त सभा सम्बन्धी श्रमिक सङ्गठनका सभापति धीरज प्रधानले जानकारी दिएका छन्। एउटा गेट सभा सम्पूर्ण ऋषिहाटका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई लिएर गरेको थियौँ। यसको सभाको विशेष औचित्य चाहिँ के छ भने आज हामीलाई चियाबारीमा है यो हाम्रो पूजा बनोस् चाँडोभन्दा चाँडो 20% हुनुपर्छ भन्ने एउटा सर्वप्रथम एउटा माग हो। र अर्को माग चाहिँ विषय चाहिँ हाम्रो जुन चाहिँ हाम्रो अहिलेको हाम्रो पर्जापट्टा विशेष गरी आज हामी चियाबारीमा बस्ने एउटा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब आफ्नो जग्गा जमिनको चाहिँ एउटा पर्जापट्टा छैन। हामी असुरक्षित महसुस गरिरहेका छौँ र त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यो हाम्रो पर्जापट्टा चाहिँ हामीलाई दिनुपर्छ भन्ने एउटा जुन चाहिँ विषय थियो त्यो विषय लिएर चाहिँ हामी एउटा सभा राखेको थियौँ। चाहिँ अब हामी भन्छौँ कि हुन त अब यो प्रायः जस्तै कुरो हुन्छ तर हामी श्रमिकलाई यो जनाएको छौँ यो आज जुन चाहिँ हाम्रो जुन चाहिँ एउटा पर्जापट्टा विषय र बोनस विषय हुन्छ अब बोनस भन्ने कुरो त अब पूजा अगाडि नै हुन्छ है। त्यसले गर्दाखेरि आज के अरे हाम्रो यो इलेक्सन अब विदिन अब है 6-7 महिना अझै बाँकी नै छ। त्यसलाई त्यो सोच चाहिँ अब हामीले हाम्रो जनताले चाहिँ त्यो प्रति हामीले राख्नु हुँदैन भन्ने उहाँहरूलाई पनि मेरो आह्वान छ। यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गत वर्ष जुन प्रकारले 20% बोनसलाई 2 भाग गरेर 2 किस्ती गरेर जुन दियो है त्यो विषयमा सम्पूर्ण पहाडको उयोहरू सन्तुष्ट थिएन। तर यो वर्षको जुन बोनस विषयमा चाहिँ हाम्रो अरूको ट्रेड युनियनद्वारा के कस्तो छ त्यो हामीलाई एउटा जानकारी छैन। तर हाम्रो ट्रेड युनियनको पक्षबाट चाहिँ के छ भनेदेखि यो वर्षको बोनस एकदमै 20% र एकै साथमा दिने भन्ने जुन एउटा हाम्रो टेक छ केन्द्रीय कमिटीको र हामीले यसै कुरोलाई एकदमै मान्य गरेर चाहिँ हामीले जनतालाई पनि त्यही कुरो हामीहरू यो कुरो जानकारी गराउँदैछौँ। यो विषयमा के भनेदेखि अब विगत वर्षमा त एउटा बाध्यतावश त्यो एउटा हाम्रो अध्यक्ष महोदयले जुन एउटा अनसन बस्नु पर्यो र मलाई लाग्छ यस वर्ष चाहिँ हामीहरू सायद हाम्रो अध्यक्ष महोदयहरू यस्तो अनसनमा बस्नु पर्दैन होला जस्तो हामीले एउटा महसुस गरेका छौँ। किनभने यो जुन विगतमा चाहिँ बोनसको लागि चाहिँ जुन प्रकारले सबै राजनीतिक पार्टीले एउटा जुन चाहिँ एउटा उहाँहरूको चलाचल त्यो हेरेर पनि सायद मालिक वर्गको कुनै एउटा त्यस्तो खालको उयो हुनसक्छ। र यो वर्ष चाहिँ हाम्रो पार्टीबाट जुन एउटा अगावै बोनसको लागि चाहिँ मालिक पक्षलाई जुन एउटा उयो दिएको छ 20% को लागि त्यसले सायद एउटा राम्रो प्रतिफल। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त,
मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162355569, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक महकुमा सौरिनी ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने क्षेत्र बडाकोठीमा पुनः पहिरो गएको छ। हिजो राति परेको पानीले पहिरो गएर बाटोहरू क्षतिग्रस्त भएको छ। यसपटक बार पहिरो गएको कारण स्थानीय बासिन्दाहरू त्रासित बन्न पुगेका छन्। पहिरो गएको कारण आउजाउ कार्य ठप्प भएको छ भने बिमारी लिएर जान धेरै गाह्रो परेको स्थानीय बासिन्दाहरूले बताएका छन्। सम्बन्धित विभागले ध्यान आकर्षण गरी केही समाधान गरिदिया जाओस् भन्ने स्थानीयवासीहरूको भनाइरहेको छ। पहाडी क्षेत्रमा बढिरहेको बेरोजगारी समस्यालाई ध्यानमा राख्दै राज्य सरकार अनि क्षेत्रीय प्रशासनले रोजगारको पहल चाल्नुपर्ने कांग्रेस पार्टी कालेबुङ टाउन कमिटी अध्यक्ष एसके सिन्हाले माग गरेका छन्। उनले यस अवधि बेरोजगार युवावर्गलाई जबसम्म रोजगार प्रदान हुँदैन तबसम्मको निम्ति 7,500 रुपियाँ गरेर मासिक प्रदान गरिनुपर्ने पनि माग राखेका छन्। कालिम्पोङ डिस्ट्रिक्ट हिल कांग्रेस के तरफ से आज हम लोग एक प्रेस कॉन्फ्रेंस के जरिए कालिम्पोङ जिला, दार्जिलिंग जिला और ट्राई और डुअर्स में जो बेरोजगारी की समस्या है उसी संदर्भ में हम लोग एक प्रेस कॉन्फ्रेंस कर रहे हैं। और ये जो समस्या है, बेरोजगारी की समस्या, ये दिन प्रतिदिन बढ़ते जा रही है। इसी को देखते हुए हम लोग टीवी चैनल के माध्यम से और पत्र पत्रिका के माध्यम से अपने क्षेत्र के जनता को बताना चाहते हैं कि हमारे यहाँ जो बेरोजगारी है ये समस्या एकदम कठिन दौर से गुजर रही है और हमारी मांग है कि इस विषय में राज्य सरकार और क्षेत्रीय प्रशासन जो हैं वो बेरोजगारी के बारे में ध्यान दे और हमारे युवक युवतियाँ जो यहाँ तो रोज़गार है नहीं, तो वो लोग जो बाहर जाके प्राइवेट कंपनी सेक्टर वगैरह में काम कर रहे थे
महामारी होने के कारण उन सबको लौट के घर आना पड़ा है और वो लोग आके यहाँ सब बेरोजगार हो गए हैं और उन लोगों को परिवार चलाने के लिए बहुत बड़ी समस्या आ रही है। इसलिए हमारी कांग्रेस पार्टी की बहुत पहले से मांग थी कि जो भी माइग्रेंट लेबर वगैरह या जो भी बेरोजगार हैं उनको जब तक उनको काम नहीं मिलता है तो उनको मंथली कम से कम 7,500 रुपया दिया जाए। अब इस समय हमारे पहाड़ी क्षेत्र में हम लोगों की अर्थव्यवस्था सिर्फ 3 चीज़ों के ऊपर टिकी हुई है, जैसे चाय बागान, पर्यटन और शिक्षा। लेकिन ये तीनों क्षेत्र जो हैं महामारी के कारण अभी बंद पड़ा हुआ है और हमारे यहाँ के युवक युवतियाँ पढ़ाई करने के बाद भी उनको अपने क्षेत्र में काम नहीं है, तो उनको अपना परिवार चलाने के लिए, अपना गुजारा करने के लिए उनको अपने क्षेत्र से बाहर जाना पड़ता है और दूसरे राज्य में जाके वो प्राइवेट सेक्टर में सर्विस करके अपना घर का अपना खर्चा चलाते हैं। लेकिन लॉकडाउन के करते वो लोग भी सब अपना कारोबार छोड़ के पहाड़ में आ गए हैं और यहाँ उन लोगों को काम नहीं है। तो हम लोग राज्य सरकार को और क्षेत्रीय प्रशासन को इस तरफ में हम लोग ध्यान दिलाना चाहते हैं कि हमारे बेरोजगार जो भाई बहन हैं उनके विषय में सोचा जाए और यहीं पर कोई कल कारखाना या उद्योग लगाया जाए, जिससे कि हमारे पढ़े लिखे युवक युवतियाँ, छात्र छात्राएँ हैं जिनको कि काम के लिए बाहर न जाना पड़े। लप्चुपेसोक समष्टि अन्तर्गत लामाहट्टा वार्ड नम्बर 16बाट गोरामोमोलाई समर्थन जनाएका छन्। पार्टीको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोलाई सिरोपर गर्दै युवाहरू गोरामोमोमा जोडिने क्रम जारी रहेको समष्टि सभापति अरुण छेत्रीले जनाउँदै आफूहरूले कसैलाई पनि केही आश्वासन नदिएको तर गोरामोमोले अहिले घरि जनताको निम्ति आफ्नो क्षमता अनुसार जुन तरिकाले कार्यहरू गरिरहेका छन् उक्त कार्यले लप्चुपेसोक समष्टिका युवाहरू अति नै खुसी रहेको जनाएका छन्। गोरामोमो अध्यक्ष मन घिसिङको कुशल नेतृत्व, इमान्दारिता देखेर युवाहरू प्रभावित भएको साथै गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले लप्चुपेसोक समष्टिमा विभिन्न क्षेत्रहरूमा आफ्नो क्षमता अनुसार असहाय अनि विपन्न परिवारहरूलाई सहयोग पुर्याएकोमा समष्टिका युवावर्ग अति नै खुसी रहेको कारण गोरामोमोमा जोडिएको समष्टिका सभापति अरुण छेत्रीले जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा बेंगलुरु कर्नाटक शाखाको एक महत्त्वपूर्ण बैठक यहाँको शाखा अध्यक्ष मनकुमार सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा विभिन्न मागहरू बारेमा विभिन्न सांसदहरूको ध्यान आकर्षण गराउने कार्य गरेको थियो। उक्त बैठकद्वारा दार्जिलिङका सांसद राजु विष्ट, अलिपुरद्वार सांसद जोन बार्ला, सिक्किमका सांसद इन्द्रहाङ सुब्बा लगायत विभिन्न भारतीय जनता पार्टी सांसदहरूलाई आग्रह पनि गरिएको थियो। उक्त सभा सम्बन्धी शाखा प्रवक्ता राजेश राईले अधिक जानकारी गराएका छन्। गोर्खा जनमुक्ति मोर्चा बेंगलोर कर्नाटक शाखा परिवारको आज आपतकालीन बैठक बसेर हामीले हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्रबाट चुनिने भएका सांसद महोदयजीलाई फेरि पनि आज ध्यान आकर्षण गराउन गइरहेका छौँ। विशेष यो सत्रमा हाम्रो एमपी श्रीमान राजु विष्टज्यू, त्यस्तै हाम्रो अलिपुरद्वार क्षेत्रबाट हाम्रो एमपी श्रीमान जोन बार्लाज्यू लगायत जति पनि हाम्रो गोर्खा प्रेमी एमपीज्यूहरू हुनुहुन्छ, त्यस्तै हाम्रो सिक्किमबाट हाम्रो इन्द्रहाङ सुब्बाज्यू, यहाँहरू सबैले हामी गोर्खा जनमुक्ति मोर्चा बेंगलोर कर्नाटक शाखा परिवारबाट यो अनुरोध गर्दछौँ, हजुरहरूले यो सेसनमा, यो सिजनमा जसरी पनि गोर्खा जनमुक्ति मोर्चा पार्टी राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङ, त्यस्तै विस्थापित हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो हाम्रो जन्मभूमिमा ल्याएर तपाईँहरूले चाहिँ त्यो एउटा पहिला जो वचन दिनुभएको थियो त्यो वचनलाई पुरा गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यति मात्र होइन, आज पोलिटिकल पर्मानेन्ट सोल्युसनको जुन कुराहरू छ त्यो कुराहरू अलिकति ढिलाइ भइरहेको एउटा हामीलाई एहसासहरू भइरहेको छ। किनभने आज प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स अनि त्योदेखि बाहिरको जति पनि हामी गोर्खा सन्तानहरू छौँ, हामी यो दशहरा अनि यो दीपावलीको जो एउटा चाहिँ अवसरमा हाम्रो लिडर अनि हाम्रो नेता अनि तपाईँ र हाम्रो एउटा जाति र अस्मिताको निमित्त बोलिरहनु हुने भूमिगत दाजु श्रीमान विमल गुरुङज्यूलाई हजुरहरूले जसरी पनि हाम्रो कर्मभूमिबाट जन्मभूमिमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भन्दै फेरि पनि
समस्त देशवासी हाम्रो गोर्खा सन्तानहरूलाई पनि हामी यो अनुरोध गर्दछौँ, हजुरहरूले पनि आफ्नो जग्गाबाट विभिन्न सङ्घ संस्थाहरूले विभिन्न पार्टीहरूले अनि तपाईँहरूले चाहिँ हाम्रो बिजेपी सरकारलाई जो पहिले एउटा आफ्नो मेनिफेस्टोमा लेखेको कुराहरू थियो त्यो कुराहरू चाँडोभन्दा चाँडो पुरा गरिदिनुहोस् भनी अनुरोध गरिदिनु हुन हामी यो जग्गाबाट अनुरोध गर्दछौँ। यही कुरा फेरि पनि ध्यान आकर्षण गराउँदै हामी समस्त बेङ्गलोर कर्नाटक गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट्स बडी युवा बडी अनि नारी एउटा मोर्चाको तर्फबाट यो अनुरोध गर्दै आज यो सानो प्रेस हजुर समक्ष दिन गइरहेको छौँ। मङ्पू सरस्वती विद्यालयमा माध्यमिक शिक्षक सङ्गठन क्षेत्रीय समितिको महत्त्वपूर्ण सभा मङ्गलबार प्राध्यापिका सीके राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा माध्यमिक शिक्षक सङ्गठनका चिफ कोअर्डिनेटर अनिल शर्मा अनि जिल्ला सचिव राम तामाङ लगायत स्थानीय उच्चतर माध्यमिक अनि निम्न उच्च माध्यमिक विद्यालयका शिक्षक शिक्षिकागणको बाक्लो उपस्थिति रहेको थियो। उक्त सभामा निम्न प्रकारले मङ्पू माध्यमिक शिक्षक सङ्गठन क्षेत्रीय समिति गठन गरिएको छ, जसमा सभापति जगत राई, सचिव शरण गुरुङ, उपसभापति सपना खड्का, सहसचिव निशात लामा, कोषाध्यक्ष सुरेखा गुरुङ, प्रमुख सल्लाहकार चन्द्रकला राई, बीके गुरुङ, प्रकाश चन्द्र राई, बिशोर कार्की, सिनोरा प्रधान, विवेक छेत्री अनि अन्यलाई कार्यकारिणी सदस्यको रूपमा चयन गरिएको छ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।